वेलकम ब्याक टु माई च्यानल। फेरि पनि तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगमा वेलकम छ। माथि सबिता बडीलाई पर्खिरहेको छु है, किनभने आज चाहिँ हामीलाई पर प्राइमेरी स्कुलमा बोलाउनु भएको छ। आज चाहिँ प्राइमेरी स्कुलको चाहिँ रिजल्ट डे अन्त एनुअल फङ्सन पनि रहेछ हो। अनि त्यहाँनिर चाहिँ हामीलाई बोलाएको छ। हामी चाहिँ त्यहाँ जाँदैछु, तपाईँलाई देखाउँछु है त्यहाँनिर के गर्छ, त्यहाँनिर कस्तो प्रोग्रामहरू गर्छ भनेर। ल छोरी रेडी भएर आइसक्रिम खाइरहेछ। नानी चाहिँ भर्खर नै स्कुलबाट आएर चाहिँ रेडी भएको। नानीले चाहिँ योसँग चाहिँ सेकेन्ड टाइम भइसक्यो आइसक्रिम खाएको। मिठो लाग्दैन नानी आइसक्रिम? त्यहाँ नघोप्टो कमिला आउँछ। बडीलाई पर्खेकोले हत्तु भइसकेपछि कतिखेर आउनुहुन्छ है नानी? अनि आज स्कुलमा मजा आयो? तिमीहरूको भोलि के छ भन न यहाँनिर? भोलि भन न यहाँनिर? भोलि प्रोग्राम छ हाम्रो। को नाच्दैछ? हामी। भोलि चाहिँ हाम्रो नानीको स्कुलमा चाहिँ उनीहरूको एनुअल फङ्सन छ। भोलि चाहिँ प्रोग्राम भएर पर्सि चाहिँ यिनीहरूको के छ नानी? रिजल्ट छ। डर लागिरहेको छ? पर्सि छुट्टी। त्यहाँको छुट्टी है। यहाँ हाम्रो बडी चाहिँ एकदम ढिले नि छ, ढिले नि ढिलो। पर्खिँदा पर्खिँदा हत्तु भइसकिसक्यो। इसलिए मैं हमेशा शॉप करता हूँ सिर्फ मिंत्रा पे, जहाँ पे मिलता है 100%। साइड के गाइस फेरि पनि हामी अस्तिको जस्तो पिकनिक क्लास 1 को नानीहरूको डान्स हुँदैछ हेर्नुहोस्। तिमीहरू चाहिँ तार्दै गएर आज चाहिँ जसरी भयो नि एउटा न एउटा पटाउने नै हो। पटाउने त पटाउने, तर कसरी पटाउने हो? त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हो मोरी हो। ए जाऊ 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 जाऊ। ए हुनुहुन्छ र उतापट्टि चाहिँ नानीको गार्जेनहरू हुनुहुन्छ। अब चाहिँ हाम्रो साक्षीको डान्स। बिग सोमा चाहिँ ठुलो देख्दैछ अरे। नानीहरूले चाहिँ अब उनीहरूको डान्स देखाउनु आँटेको छ। अब डल्लै सबै बिर्सी डल्लेर यहाँनिर दाजुहरू मामाहरू सबैजनाले काम सकाइराख्नु भएको छ। यहाँनिर अब सबैजनालाई लन्चहरू पनि दिनुहुन्छ अरे नि त यहाँनिर। त्यही भएर हाम्रो भेना है, लु भन्नु न भेना, हाई गर्नु न, हाई गर्नु न। लु के भन्ने यहाँ ब्लगमा? के भन्नु र? के भन्नु छ भन्नु न। अब के भन्नु र? केही भन्नु छैन। लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न। र हाम्रो यहाँनिर काम सघाउनेहरू चाहिँ दमादम भइरहेछ है, बस्नेहरू बसिरहेछ। उहाँहरूलाई चाहिँ जुन रहेको छ त्यो विषयवस्तुलाई अघि बढाउन गइरहेका छौँ र तपाईँहरू कतिजना नानीहरू हल्ला नगरिकन लाइन अप भएर आफ्नो क्लास वाइज लाइन अप भएर बसिदिने निवेदन गर्छु। साथसाथै हामीले व्यवस्था गरेका छौँ। कृपया मिठो नमिठो जस्तो खाएर गइदिने हामी अनुरोध गर्दछौँ। र अब हामी आजको मुख्य विषय फर्स्ट सेकेन्ड थर्ड स्कुल टपर जो आएको छ उसलाई पनि हामीले एउटा प्राइज राखेका छौँ। त्यसै गरिकन हामीले जसले 100% स्कुलमा एटेन्डेन्स दिएको छ अनि त्यस्ता नानीलाई पनि हामीले सेलेक्सन गरेर एउटा पुरस्कार राखेका छौँ भने हामीसित अर्को पनि एउटा पुरस्कार छ। त्यो चाहिँ हो टाइडीनेस अथवा
क्लिननेस जो चाहिँ एकदम सफा भएर आउँछ त्यो नानीलाई, अनि सँगसँगै अर्को एक्टिभ स्टुडेन्टको नाम पनि हामीले यहाँ राखेका छौँ। र त्यसले गर्दाखेरि अब हामी यसपालिको फलाफल नर्सरी लेभलबाट सुरु गर्छौँ। नर्सरी लेभलमा अनि सेकेन्ड अद्रित राई, सुहानीको गार्जेन हो नि अनि प्रथम राई थर्ड। र यहाँनिर फर्स्ट सेकेन्ड एन्ड थर्ड नानीहरू हामीले पाइसकेका छौँ। तीमध्ये म अहिले फर्स्ट हुने नानीको पर्सेन्टेज भन्दिनँ, प्रथम हाँसेर न र सेकेन्ड हुने नानीले 77% ल्याएर सेकेन्ड भएको छ, र थर्ड हुने नानीले 71% ल्याएर थर्ड भएको छ। र अहिले फर्स्ट हुने नानीको पर्सेन्टेज हामी सस्पेन्डमा राख्छौँ, किनभने हामीले यहाँबाट स्कुल टपर छान्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि पहिलो हामी नानी सुहानी राईलाई हाम्रो रिजल्ट वितरण गर्छौँ, र उहाँलाई यो रिजल्ट दिनको निम्ति मिस तारालाई यो रिजल्ट हस्तान्तरण गरिदिने म निवेदन गर्दछु। अनि सँगसँगै प्राइज, र यो प्राइज डिस्ट्रिब्युसन रिजल्ट फर्स्ट सेकेन्ड थर्ड नानीलाई हामी रिजल्ट दिइराखेका छौँ। सेकेन्ड थर्ड फर्स्ट सेकेन्ड थर्डलाई हामी रिजल्ट दिँदैछौँ मार्कसिट। थर्ड हुने नानीहरूलाई यो पुरस्कार प्रथमले हेरेर न दिनको निम्ति म हाम्रो आइसिडिएस कर्मी गुरुआमा सविता राईलाई यो पुरस्कार नानीहरूलाई दिनको निम्ति अघि बोलाउँदछु। सबैले ताली लगाऊ, नानीहरू सबैले ताली लगाऊ। फर्स्ट सेकेन्ड अनि थर्ड, फर्स्ट सेकेन्ड अनि थर्ड हुने नानीहरूलाई यसरी हामीले स्कुलको पक्षबाट सविता गुरुआमाको हातबाट प्राइज हस्तान्तरण गरेका छौँ। र नानीहरूलाई धन्यवाद। र नानीहरूले धेरै राम्रो। म थर्डबाट सुरु गर्छु। थर्ड भएको छ, थर्ड हुने नानीको नाम को होला? थर्ड हुने नानी छ ला शिव भनेर 61.8% ल्याएर थर्ड भएको छ शिव भन्दैछ। आहाना राई। आहाना राई थर्ड पोजिसनमा आएको छ। नानीले ल्याएकी छिन् 61.8%। त्यसरी नै सेकेन्ड पोजिसनमा आएको छ प्रतीक राई, सेकेन्ड 81.8% ल्याएर सेकेन्ड डिभिजन गर्न सफल भएको छ। त्यसै गरिकन अनुश्री खवास फर्स्ट भएको छ। उहाँको पर्सेन्टेज म अहिले भन्दिनँ, यो फर्स्टको पर्सेन्टेज अहिले राख्नेछु। र यी नानीहरूलाई रिजल्ट हस्तान्तरण गर्नको निम्ति मिस जेनिफरलाई रिजल्ट दिने आग्रह गर्दछु। थर्ड, सेकेन्ड एन्ड फर्स्ट। अनुश्री फर्स्ट, प्रतीक्षा सेकेन्ड। हाम्रा कुमाई ग्राम पञ्चायतका मेम्बर गरिरहेको छ होइन। ताली लगाऊ, ताली सबले ताली लगाइदिनुहोस्। र नानीहरूले राम्रो गरेको छ। र यी मसिना दिने नानीहरूलाई छैन युकेजीबाट त्यसरी नै सेकेन्ड होला रायन रायन राई सबै आफै बोलेको छ। 79.3% ल्याएर सेकेन्ड भएको छ। अनि साम्यो तीनजना रहेछ, तीनजना रहेछ, तीनजना मात्रै हो। पर्सेन्टेज ल्याएर थर्ड पोजिसन ओगट्न सफल बनेको छ। ल प्रसाद हाँसेर ल रिजल्ट हस्तान्तरण गर्नको निम्ति म मिस स्नेहाला
गराउँदछु। 9 सेकेन्ड भइसक्यो। साथसाथै यी नानीहरूलाई पारितोषिक वितरण गर्नका निम्ति हाम्रा अति प्रिय भाइ रविन्द्रलाई यो पुरस्कार नानीहरूको हात पारिदिन आग्रह गर्दछु। ताली फोटो पनि खिचौँ। हामी क्लासमा जानेछौँ। क्लास 1 मा त हाम्रो 2 जना मात्रै छ। कतैबाट गरी फर्स्ट जना तर यहाँ क्लास 1 मा फर्स्टमा ईशानी राई फर्स्ट भएको छ र उहाँलाई म निम्ताउँछु। अनि यसरी नै रिन्जी शेर्पा सेकेन्ड 2 जना मात्रै रहेछ है फर्स्ट सेकेन्ड। 67.5% ल्याएर 67 रिन्जी शेर्पा 67.5% ल्याएर सेकेन्ड भएको छ। रिक्जीको आमा थियो त कि थिएन हौ? यो नानीहरूलाई पुरस्कार हस्तान्तरण गर्नको निम्ति म मेरो प्रिय भाइ अनि एसएलसीका प्रेसिडेन्ट धनकुमार राईलाई अघि आइदिने निवेदन गर्दछु। दुईजना मात्रै रहेछ फर्स्ट सेकेन्ड। माइजो र माइल दिदी चाहिँ पुरा ढेँडो ओडालिराख्नु भएको छ। हेर्नुहोस् यहाँनिर माइल दिदी, ओ माइल दिदी। र अब हामी ढिलो नगरिकन क्लास पुरा एकदमै बिजी भएर हेर्नुहोस् है गाइजहरू यहाँ माइल दिदी माइजूहरू चाहिँ। र क्लास 2 मा दुईजना 11 नम्बरहरू चाहिँ यहाँनिर पुरा 75.5% लिएर त्यसरी नै थर्ड पोजिसनमा यो पालि निकै राम्रो गरेको को भएको छ अनुज खवास। यस थर्ड पोजिसनमा अनुज खवास आएको छ 73.25%। अनि रेस अरू नानीहरूलाई पनि लिन अनि थर्ड चाहिँ हाम्रो अनुज खवास भयो। पुरस्कार यहाँनिर चाहिँ पुरा ढेँडो ओडाल्ने काम भइरहेको छ। हेर्नुहोस् यहाँनिर अर्ग्यानिक साथी सेरेप शेर्पालाई यो पुरस्कार नानीहरूको हात कमाइदिने म निवेदन गर्छु। माइजू आ भाइ र यहाँ ढेँडो ओडालेको क्लास 3 को स्टुडेन्ट नानीहरू रेडी छ? के गर्यो कपाल यस्तो? क्लास 3 मा को फर्स्टमा? यस अनुपम खवास फर्स्ट आएको छ र खुसी भएको हेर न अनुपम। एकजना नानी क्लास 2% के भयो लडेको? all of the student उहाँको रिजल्ट हामीसँगै रहनेछ र फर्स्ट अनुपम खवास, सेकेन्ड थर्ड दावाडोमा शेर्पा। अनि यो रिजल्ट हस्तान्तरण गर्नका निम्ति सर गजेन्द्र सरलाई म निवेदन गर्दछु। अनि यो प्राइज डिस्ट्रिब्युसन गर्नको निम्ति भाइ अर्जुन खवासलाई यो पुरस्कार वितरण गरिदिने नानीहरूको हातमा थमाइदिने म निवेदन गर्दछु। सेकेन्ड आसियनको गार्जेन बोजू रहेको कारणले बोजूलाई दिने हामीले निलो गर्यौँ र आसियन 87.45%
42% लिएर आसियन सेकेन्ड डिभिजन ओगट्न सफल बनेको छ। नानीहरूलाई धन्यवाद र थर्ड डिभिजन नानीलाई पनि उहाँहरूलाई पनि यो पुरस्कार हस्तान्तरण गरिदिने निवेदन गर्दछु। उसै गरिकन क्लास 4 बाट ट्रिना सुब्बा फर्स्ट बनेकी छिन् क्लास 4 बाट। अनि सेकेन्ड खै गार्जेन ट्रिना सुब्बाको गार्जेन रिदम 60.5% लिएर अनि थर्ड परिवेश भएको छ ल आविष्कार त के हो 0.1% लिएर र यो अरू नानीहरूलाई पनि आविष्कार अनि के अरे सौगातलाई पनि म निम्ताउँछु र फोर्थ र फिफ्थ चाहिँ ज्यादा भयो र यो फर्स्ट सेकेन्ड अनि थर्ड हुने नानीहरूलाई र रिदमको आएको छ 60.5% अनि परिवेशको आएको छ 58.1% लिएर यिनीहरू सेकेन्ड एन्ड थर्ड सफल बनेको छ। यो पुरस्कार दिनको निम्ति म भाइ पुरणलाई अगाडि ट्रिना सुब्बा, सेकेन्ड रिदम राई अनि थर्ड परिवेश राई। अब हामी हस्तान्तरण गर्न गइराखेका छौँ। क्लास 5 मा कतिजना छौ? दोजी खान्डो खै दोजी खानु आएन गाउनु सक्छ। साक्षी कन्दर हेर न फर्स्ट भएकी छिन् अथवा फर्स्ट भएको छ क्लास 5 बाट साक्षी कन्दर हेर भएको छ कि भएकी छिन्? भएको छ ट्रियान तामाङ। ला त्रियान तामाङ क्लास 5 बाट यो पालि ट्रियानले दोजी खान्डोलाई पछाडेको छ र ट्रियानले थुप्रो कोसिस गरेको छ। यो अझै एब्सेन्ट बस्यो, धेरै राम्रो भएको छ र ट्रियानलाई धेरै बधाई। त्यसरी नै सेकेन्ड पोजिसनमा आएको छ दोजी खान्डो शेर्पा 71% लिएर यिनी सेकेन्ड बनेकी छिन्। त्यसरी नै थर्ड पोजिसनमा को आएको छ? थर्ड पनि कन्ट्रोभर्सी छ। थर्ड पोजिसनमा भएको छ कि भएकी छिन्? जरा साक्षी हेर न भएकी छिन् साक्षी राई 59.7% लिएर साक्षी सेकेन्ड भएकी छ। अनि खै साक्षी कहाँमा यो पुरस्कार पनि सरकै हातबाट लापा सरकै हातबाट हस्तान्तरण गरिदिने म निवेदन गर्दछु। साक्षीलाई गिफ्ट हेर्न उयो अब एउटा how many students in class 6 who become a first? Can you guess? Class 6. Oh, first. Yes, yourself. First बनेको छ अथवा बनेकी छिन् बनेको छिन् फ्रान्सिस वर्षा हेर न निको भयो होला ईशा राई फर्स्ट बनेकी छिन् 79% लिएर उनी फर्स्ट बनेकी छिन्
कङ्ग्रेचुलेसन बधाई छ ईसा हेर्नु ल भरै यसरी नै सेकेन्ड मा बनेकी छ बनेकी छिन् बनेको छ को बनेकी छिन् वर्षा राई सेकेन्ड उसको पर्सेन्टेज मैले पाउन सकिनँ 70% लिएर आएको छ सेकेन्ड भएको छ अनि थर्ड पोजिसन ओगट्न सफल बनेको छ अनिश राई थर्ड पोजिसन अनिश राईले ओगट्न सफल बनेको छ उसको पर्सेन्टेज रहेको छ 43% भन्ने अनि मनिस हेर न मनिसको अनुहार यो पुरस्कार वितरण गर्नको निम्ति म हाम्रै स्कुलका हेडमास्टर श्रीमान शेरशाह गुरुङज्यूलाई यो पुरस्कार वितरण गरिदिने म निवेदन गर्दछु र अरू स्टुडेन्टहरु पनि आफ्नो रिजल्ट लिन सक्नुहुनेछ मनिस के भयो सबै पास छ हैन Okay. So race result I have here. As you saw, you shall reap. अच्छा. रेस्ट रहेको छ थर्ड पोजिसनसम्मको हामी भनेको बोथमा आएको छन् मिस्टर मनिष राई र उसको पर्सेन्टेज रहेको छ 39%. आमा फर्स्ट भएछ हेर 7 हैन आदिवासी लाइनबाट त उसले पर्सेन्टेज ल्याएको छ 77% ल्याएको छ त्यसरी नै सेकेन्ड पोजिसनमा आए राइट इसारा राइट 36% 46% ल्याएर थर्ड पोजिसन ओगट्न सफल भएको छ सेकेन्ड पोजिसन समरले अनि अन्य नानीहरु पनि रिजल्ट लिन आउन सक्छन् क्लास 5 सम्मका नानीहरु माझ हामीले सबैभन्दा टाइडी उसको ड्रेस लगाई एक्टिभ छात्रको रूपमा पनि हामीले एउटा प्राइज राखेका छौं र यो एक्टिभ नानी को होला क्लास 5 देखि लिएर तल नर्सरी एलकेजी सम्म के को छैन नानीहरुलाई अझै हामीले प्राइज राखेको छौं नानीहरुलाई इन्करेज होस् भनेर धेरै नानीहरु एब्सेन्ट बस्छ धेरै नानीहरु स्कुल आउँदैन यहाँनिर यो वर्षपछि हामीले यो पुरस्कार राख्नुको मुख्य उद्देश्य के हो भने नानीहरुलाई रेगुलर एटेन्डेन्स पनि इम्पोर्टेन्ट रहेछ र रेगुलर एटेन्डेन्स दिनुपर्ने रहेछ त्यो भने चाहिँ हामीले पनि प्राइज पाउने रहेछ भन्ने बनाउनको निम्ति हामीले एउटा रेगुलर स्टुडेन्टहरुलाई प्राइज वितरण गरेका छौं र यी मध्ये क्लास 4 बाट एकजना जो वर्षैभरि कहिले पनि एब्सेन्ट बसेको छैन ती नानीहरुलाई पनि हामी प्राइज अथवा सधैँ अनि त्यसरी नै क्लास 2 बाट नीला राई अनि 3 मा
सौजल शेर्पा 3 अब यो डान्सको लागि हो नि वर्षैभरि आफ्नो एटेन्डेन्स दिएको छ र यो पुरस्कार दिनको निम्ति म स्कुलकै असिस्टेन्ट टिचर भाइ गजेन्द्र सरलाई यो नानीहरूलाई यो रेगुलर एटेन्डेन्सको पुरस्कार दिन स्वाजल यो तिनैजना चाहिँ अरू नानीहरूले पनि 3 जना नानीहरूबाट सिक्नु पर्यो हामी स्कुल एब्सेन्ट बस्नु हुँदैन रहेछ रेगुलर एटेन्डेन्स हुनेहरूले चाहिँ प्राइज पाएको है भर्खर भनेको चाहिँ उसको केस कोराई बाटाई लुगा लगाई सबै कुरा सफा हुनु पर्यो हैन सक्स जुत्ता रिबन कपाल कोरेको हुनु पर्यो केटाहरू भनी त्यसको हुनु पर्यो अनि त्यो स्टुडेन्ट हामीले क्लास नर्सरीदेखि क्लास 5 सम्मको स्टुडेन्टहरूलाई सिलेक्सन गरेको र तीमध्ये त्यो नानीको नाम यहाँ आएको छ को होला औ दावा डोमा शेर्पाले टाइनी स्टुडेन्टको अवार्ड जित्न सफल बनेको छ अनि यो बढिया बेला खाना खानु के हो खाना यो पारितोषिक वितरण गर्नको निम्ति हाम्रो कुमाई जिपी मेम्बर बहिनी प्रकृति सुब्बालाई यो पुरस्कार हस्तान्तरण गर्ने निवेदन गर्दछु र सबले ताली लगाऊ अब हामीसित अन्तिम एउटा पुरस्कार रहेको छ अघि मैले फर्स्ट डिभिजनको उयो भनेन नि अनि अब हामीसित एउटा पुरस्कार रहेको छ अघि मैले भनेको थिएँ स्कुल टपर क्लास नर्सरी टु 5 अनुपम खवास जसले चाहिँ 89.9% दिएर स्कुलभरि टपर भएको छ यो इयरको 2025 को स्कुल टपर बन्न सफल भएको छ र यसलाई हामी स्कुलको तर्फबाट धेरै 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 बधाई दिन्छौँ कङ्ग्रेचुलेसन अनि यो पुरस्कार दिनको निम्ति स्कुलकै प्रधान अध्यापक प्रधान शिक्षक शेरशाह गुरुङलाई अघि आइदिने निवेदन गर्दछु पकिनाको डान्स कतिखेर अब होला यसरी नै जुनियर हाई स्कुलबाट पनि 6 to 7 मा स्कुल टपर बनेको छ बनेकी छिन् ईशा राई स्कुल टपर बनेको यो पुरस्कार पनि भाइ प्रधान अध्यापक या प्रिन्सिपल जुनियर हाई स्कुलको हाम्रो अशोक सरबाट हस्तान्तरण गरिदिने निवेदन गर्दछु ल तपाईँको भ्लग पुरा हेर्दैछु नि मैले यही भन् खै तँ आज के भइस् भन् त्यहाँनिर सेकेन्ड भयो अन्तको के गिफ्ट पनि पाइस् क्यागी रेगुलर खुसी लागिरहेको छ खुसी जुनी ल के बाँड्दैछ हो माइजू चाहिँ अब यहाँनिर आधा किलो भएर भात बाँडिरहेछ म चाहिँ भर्खरै खाना खाइसकेर थालमा सिरातले खाँदैछ है यहाँनिर इस्लामिका आमा एकदम कर्जे लुकाएर बाँड्दैछ सौम्यका आमा दुईजना चाहिँ के पर्खेको होला नि हेर दुईजना हाम्रो यसको नाम त के भन्छ है तेरो त खालि कोइलु मात्रै भन्नु आउँछ हाम्रो प्यारो कोइलीको भात चाहिँ हेर्नुहोस् है भातभन्दा बेसी मासु तपाईँ यहाँनिर पुण्य त सुशीलाको भात चाहिँ यहाँ खरिदिएको मासु बोकेर कहाँ गएको स्कुलको मिसहरूले बसेर खाना खाइराख्नु भएको छ मिलन